सक्रिय संक्रमित रहेका 75 जिल्लामा सबैभन्दा बढी काठमाडौँमा राजधानीकै जिल्ला स्वास्थ्य कार्यालयमा जनशक्ति अभाव हुँदा स्थानीय सरकारलाई कन्ट्याक्ट ट्रेसिङको जिम्मा तर संक्रमण पुष्टि भएको दुई दिनसम्म विवरण नै पाउँदैन सरकार समुदाय स्तरमा संक्रमण देखिएको काठमाडौँको उपत्यकामा बुधबार कोरोना भाइरस संक्रमितको संख्या 4000 नआएको छ तर सरकारले संक्रमितको कन्ट्याक्ट ट्रेसिङ गर्न सकेको छैन राजधानीमा बुधबार थपिएका 301 संक्रमित मध्ये काठमाडौँमा 230 ललितपुरमा 47 भक्तपुरमा 24 जना रहेका छन् यो सँगै काठमाडौँमा 3185 ललितपुरमा 510 भक्तपुरमा 324 जना सक्रिय संक्रमित रहेका छन् अहिले सक्रिय संक्रमित रहेका देशका 75 जिल्ला मध्ये काठमाडौँ सबैभन्दा बढी संक्रमित भएको जिल्ला हो उपत्यकामा महिनौदेखि घर बाहिर ननिस्केका सर्वसाधारणलाई पनि कोरोना संक्रमण पुष्टि भएको छ एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका प्रमुख डाक्टर वासुदेव पाण्डेले काठमाडौँ उपत्यकामा समुदाय स्तरमै संक्रमण देखिएको बताउँछन् उपत्यकामा अहिले संक्रमित मध्ये 50% भन्दा बढी समुदायकै मान्छे हुन् जसको कुनै ट्राभल हिस्ट्री छैन कोही मानिसहरू महिनौदेखि घरमै रहेकाहरू पनि छन् डाक्टर पाण्डे भन्छन् तर यसलाई विश्व स्वास्थ्य संगठनले परिभाषित गरे जस्तो लोकल ट्रान्समिसन भन्न नमिल्ने उनको भनाइ छ भारतमा समेत लोकल ट्रान्समिसन भनिएको छैन हाम्रोमा पनि भन्न मिल्दैन डाक्टर पाण्डे भन्छ समुदायमै संक्रमण देखिए पनि सरकारले सबैको कन्ट्याक्ट ट्रेसिङ भने गर्न सकेको छैन एकै दिन धेरैजनामा संक्रमण देखिन थालेपछि कन्ट्याक्ट ट्रेसिङमा कठिनाई भएको डाक्टर पाण्डे बताउँछन् एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा र उपत्यकाका स्वास्थ्य कार्यालयहरूले कन्ट्याक्ट ट्रेसिङ गर्न नसकेपछि स्थानीय सरकारलाई जिम्मा लगाइएको छ हामीले पनि सहजीकरण गरेका छौँ तर आजकै कुरा गर्ने हो भने एकै दिन 301 थपिएका छन् कसको सम्पर्कमा कति छन् कसरी छुट्याउने महाशाखाका प्रमुख डाक्टर पाण्डे भन्छन् जनशक्ति अभावमा कन्ट्याक्ट ट्रेसिङको काम प्रभावकारी रूपमा सञ्चालन हुन नसकेको महाशाखा तथा जिल्ला स्वास्थ्य कार्यालयका अधिकारीहरू बताउँछन् हामीसँग पर्याप्त जनशक्ति छैन भक्तपुर स्वास्थ्य कार्यालयका प्रमुख कृष्ण मिजारले भने हामीले सम्पर्क नम्बर सहितको विवरण स्थानीय तहलाई पठाएका छौँ त्यसपछिको व्यवस्थापनमा उहाँहरूको सक्रियता छ समुदाय स्तरमा संक्रमण देखिन थाले पनि नियन्त्रणका लागि सरकारले निषेधाज्ञा जारी गर्ने बाहेक ठोस पहल गर्न सकेको छैन सार्क मुलुकमध्ये नेपालमा कोरोना लागेर निको हुने दर सबैभन्दा कम देखिएको छ स्वास्थ्य मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार कोरोना संक्रमित निको हुने दर 56.66% रहेको छ विज्ञहरूले यसलाई नराम्रो सङ्केतका रूपमा विश्लेषण गरिरहेका छन् निको हुने दर कम भएको र गम्भीर बिरामी थपिँदै गएकाले मृत्यु सङ्ख्या बढिरहेको हो सार्क राष्ट्रमा श्रीलङ्का कोरोना निको हुने दर सबैभन्दा बढी भएको देश हो यहाँ 94.88% कोरोना मुक्त हुन्छ छिमेकी भारत तेस्रो स्थानमा 76.21% छ उपचार प्रक्रियामा कमजोरी र संक्रमितको पहिचानको कमीले गर्दा नेपालमा कोरोना निको हुने दर सबैभन्दा कम रहेको छ एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक डाक्टर जीडी ठाकुरले भने निको हुने दर बढ्नुपर्छ तर नेपालमा घट्दो छ यो राम्रो लक्षण होइन मुलुकमा भएको कोभिड सम्बन्धी खराब उपचार व्यवस्थाको यो प्रतीक हो नेपालमा कोभिडको मृत्यु दर 0.5% रहेको छ सार्क मुलुकमा सबैभन्दा कम मृत्यु दर मालदिव्समा 0.39% छ सबैभन्दा बढी अफगानिस्तानमा 3.67% छ भारतमा मृत्यु दर 1.84% बङ्गलादेशमा 1.34% पाकिस्तानमा 2.13% र श्रीलङ्कामा 0.4%को हाराहारीमा छ हालसम्म सार्क राष्ट्रमध्ये भुटानमा कोभिडले कसैको मृत्यु भएको छैन
शक्तिशाली र समृद्ध नेपालको नवनिर्माणका लागि सचेत नेपाली महाअभियान। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू नमस्कार, म पुण्य प्रसाद प्रसाई, पेशाले म लेखक, प्रकाशक र उद्यमी। जे जे विशेषण भए पनि म तपाईँहरू जस्तै यो देशलाई हृदयदेखि नै माया गर्ने एउटा देशभक्त नेपाली हुँ। नेपालको अस्तित्व खतरामा परेको यस घडीमा देशभक्तिको भावना नेपाली जनजनमा पुर्याउनु अति नै आवश्यक ठानेर हामीले म सचेत नेपाली नामक महाअभियान सुरु गरेका छौँ र यसको संयोजकमा साथीहरूले मलाई तोक्नु भएको छ। यस महाअभियानको उद्देश्य भ्रष्ट र देशद्रोही लेन्डुपेहरूलाई नाङ्गेझार बनाउने मात्र होइन, राष्ट्रिय गौरवका आयोजना छिटो पुरा गर्न यो सरकारलाई दबाब दिनु र नेपाली स्वार्थसँग सम्बन्धित कुनै पनि घटनालाई ठिक ढङ्गले प्रस्तुत गरेर जनतालाई सचेत र चनाखो हुन प्रेरित गर्नुका साथै विश्वका कुना कुनामा पुगेर संसारको समृद्धि देखेका जनताको यति त नेपालमा हामी पनि गर्न सक्छौँ। नेपाल भन्दा सुन्दर त मलाई संसारमा कहीँ लागेन भन्ने जुन भावना छ त्यसलाई मूर्त रूप दिन र उहाँहरूलाई आफ्नो मातृभूमि फर्केर परिवारसँगै बसेर केही गर्न सक्ने उद्यमी हुन प्रेरणा दिनुका साथै नेपाल र नेपालीलाई माया गर्ने सकारात्मक सोच भएका मनहरूलाई गोलबद्ध गरेर नेपालको निर्माण गर्न यहाँको व्यथिति, विसङ्गति, भ्रष्टाचार र राष्ट्रद्रोही दलाल लेन्डुपे विरुद्ध लड्न एउटा विश्वसनीय, भरपर्दो र सशक्त आवाज निर्माण गर्नु हो, जुन आवाज सुन्न यो लम्पसारवादी सरकार पनि बाध्य बनोस्। हामीलाई यो देशका भ्रष्ट र लेन्डुपे नेता, भ्रष्ट र दलाल कर्मचारी, टाठा बाठा बनेर विदेशीको पैसा खाएर परे देशै बेच्न पनि पछि नपर्ने विदेशी जासुसहरूले धेरै भ्रममा पारे। अब सचेत बनौ र अरूलाई पनि सचेत गराउ। यो सचेत नेपाली महाअभियानको उद्देश्य सानो र सुन्दर नेपाल मात्र होइन, विशाल, शक्तिशाली र समृद्ध नेपालको नवनिर्माण हो। यसका लागि तपाईँ पनि भन्नुहोस्, म सचेत नेपाली, र यदि हामीसँग हातमा हात र आवाजमा आवाज मिलाएर यो देशको नवनिर्माणको यो महाअभियानमा सक्रिय बन्न चाहनुहुन्छ भने हामीसँग जोडिनुहोस्। यसका लागि कमेन्टमा म सचेत नेपाली लेखेर आफ्नो इमेल आइडी लेख्नुहोला, साथै हाम्रो ट्विटर ह्यान्डल म सचेत नेपालीलाई फलो गर्नुहुन र म सचेत नेपाली नामको फेसबुक पेज लाइक गर्नुहुन पनि हार्दिक अनुरोध गर्दछु। मिलेर नेपालको नवनिर्माण गरौँ, एकै स्वरमा भनौँ, म सचेत नेपाली, मेरो देश म आफै बनाउँछु, म आफ्नो प्यारो मातृभूमि नेपाल र नेपाली जनताको सेवामा मन, वचन र कर्मले समर्पित रहनेछु। देश र जनतालाई कहिल्यै धोका दिने छैन र धोका दिने गद्दारहरूलाई म छोड्ने पनि छैन। धन्यवाद। सक्रिय संक्रमित रहेका 75 जिल्लामा सबैभन्दा बढी काठमाडौँमा, राजधानीकै जिल्ला स्वास्थ्य कार्यालयमा जनशक्ति अभाव हुँदा स्थानीय सरकारलाई कन्ट्याक्ट ट्रेसिङको जिम्मा, तर संक्रमण पुष्टि भएको दुई दिनसम्म विवरण नै पाउँदैन सरकार। समुदाय स्तरमा संक्रमण देखिएको काठमाडौँको उपत्यकामा बुधबार कोरोना भाइरस संक्रमितको संख्या 4,000 नआएको छ, तर सरकारले संक्रमितको कन्ट्याक्ट ट्रेसिङ गर्न सकेको छैन। राजधानीमा बुधबार थपिएका 301 संक्रमित मध्ये काठमाडौँमा 230, ललितपुरमा 47, भक्तपुरमा 24 रहेका छन्। यो सँगै काठमाडौँमा 3,185, ललितपुरमा 510, भक्तपुरमा 324 सक्रिय संक्रमित रहेका छन्। अहिले सक्रिय संक्रमित रहेका देशका 75 जिल्ला मध्ये काठमाडौँ सबैभन्दा बढी संक्रमित भएको जिल्ला हो। उपत्यकामा महिनौदेखि घर बाहिर ननिस्केका सर्वसाधारणलाई पनि कोरोना संक्रमण पुष्टि भएको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका प्रमुख डाक्टर वासुदेव पाण्डेले काठमाडौँ उपत्यकामा समुदाय स्तरमै संक्रमण देखिएको बताउँछन्। उपत्यकामा अहिले संक्रमित मध्ये 50% भन्दा बढी समुदायकै मान्छे हुन् जसको कुनै ट्राभल हिस्ट्री छैन। कोही मानिसहरू महिनौदेखि घरमै रहेकाहरू पनि छन्, डाक्टर पाण्डे भन्छन्। तर यसलाई विश्व स्वास्थ्य संगठनले परिभाषित गरे जस्तो लोकल ट्रान्समिसन भन्न नमिल्ने उनको भनाइ छ। भारतमा समेत लोकल ट्रान्समिसन भनिएको छैन, हाम्रोमा पनि भन्न मिल्दैन, डाक्टर पाण्डे भन्छ। समुदायमै संक्रमण देखिए पनि सरकारले सबैको कन्ट्याक्ट ट्रेसिङ भने गर्न सकेको छैन। एकै दिन धेरैजनामा संक्रमण देखिन थालेपछि कन्ट्याक्ट ट्रेसिङमा कठिनाई भएको डाक्टर पाण्डे बताउँछन्। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा र उपत्यकाका स्वास्थ्य कार्यालयहरूले कन्ट्याक्ट ट्रेसिङ गर्न नसकेपछि स्थानीय सरकारलाई जिम्मा लगाइएको छ। हामीले पनि सहजीकरण गरेका छौँ, तर आजकै कुरा गर्ने हो भने एकै दिन 301 थपिएका छन्, कसको सम्पर्कमा कति छन्, कसरी छुट्याउने, महाशाखाका प्रमुख डाक्टर पाण्डे भन्छन्।
जनशक्ति अभावमा कन्ट्याक्ट ट्रेसिङको काम प्रभावकारी रूपमा सञ्चालन हुन नसकेको महाशाखा तथा जिल्ला स्वास्थ्य कार्यालयका अधिकारीहरू बताउँछन्। हामीसँग पर्याप्त जनशक्ति छैन। भक्तपुर स्वास्थ्य कार्यालयका प्रमुख कृष्ण मिजारले भने, हामीले सम्पर्क नम्बर सहितको विवरण स्थानीय तहलाई पठाएका छौँ, त्यसपछिको व्यवस्थापनमा उहाँहरूको सक्रियता छ। समुदाय स्तरमा संक्रमण देखिन थाले पनि नियन्त्रणका लागि सरकारले निषेधाज्ञा जारी गर्ने बाहेक ठोस पहल गर्न सकेको छैन। सार्क मुलुक मध्ये नेपालमा कोरोना लागेर निको हुने दर सबैभन्दा कम देखिएको छ। स्वास्थ्य मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार कोरोना संक्रमित निको हुने दर 56.66% रहेको छ। विज्ञहरूले यसलाई नराम्रो सङ्केतका रूपमा विश्लेषण गरिरहेका छन्। निको हुने दर कम भएको र गम्भीर बिरामी थपिँदै गएकाले मृत्यु सङ्ख्या बढिरहेको हो। सार्क राष्ट्रमा श्रीलङ्का कोरोना निको हुने दर सबैभन्दा बढी भएको देश हो। यहाँ 94.88% कोरोना मुक्त हुन्छ। छिमेकी भारत तेस्रो स्थानमा 76.21% छ। उपचार प्रक्रियामा कमजोरी र सङ्क्रमितको पहिचानको कमीले गर्दा नेपालमा कोरोना निको हुने दर सबैभन्दा कम रहेको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक डाक्टर जेडी ठाकुरले भने, निको हुने दर बढ्नुपर्छ तर नेपालमा घट्दो छ, यो राम्रो लक्षण होइन। मुलुकमा भएको कोभिड सम्बन्धी खराब उपचार व्यवस्थाको यो प्रतीक हो। नेपालमा कोभिडको मृत्यु दर 0.5% रहेको छ। सार्क मुलुकमा सबैभन्दा कम मृत्यु दर मालदिप्समा 0.39% छ। सबैभन्दा बढी अफगानिस्तानमा 3.67% छ। भारतमा मृत्यु दर 1.84%, बङ्गलादेशमा 1.34%, पाकिस्तानमा 2.13% र श्रीलङ्कामा 0.4% हाराहारीमा छ। हालसम्म सार्क राष्ट्रमध्ये भुटानमा कोभिडले कसैको मृत्यु भएको छैन।